माओवादी युद्धकालमा माओवादी भित्र जो दुईटा गुट थियो नि, प्रचण्ड र जो बाबुरामको दुई थियो, त्यो दुईटा फरक अन्तर्राष्ट्रिय शक्तिले ह्यान्डल गरेको थियो हैन। यसमा म स्पष्ट छु। भनेपछि त्यो बेला पार्टीभित्रको चाहिँ दुई लाइन भन्थे, तथाकथित दुई लाइनमा प्रचण्डको लाइन के थियो भन्छ भने अब सेनासँग मिलेर, अझ खास राजाभन्दा पनि सेनासँग हो, सेनासँग मिलेर तपाईको सत्तामा जाने र चाहिँ तपाईको कु गरेर सत्तामा जानुपर्छ र यो युद्धलाई ल्यान्डिङ गर्नुपर्छ भन्ने प्रचण्डको लाइन हो। बाबुरका लाइन चाहिँ तपाईको इन्डियनलाई बोकेर चाहिँ यो परिवर्तनको बाटोमा जानुपर्छ भन्ने बाबुरामको लाइन हो हैन। अब उनले इन्डियन लाइन चाहिँ लाई कायम गर्नुको निम्ति उनले दलहरूसँग सहकार्य भन्ने शब्द प्रयोग गरेका थिए, त्यो इन्डियन लाइन हो। अब 2061 सालमा जो फुन्टिमाङ बैठक भन्छ माओवादीको, त्यो बैठकमा पहिलो पटक बाबुरामले लोकतान्त्रिक गणतन्त्र भन्ने एउटा लाइन औपचारिक रूपमा त्यहाँ पेश गरे, आफ्नो फरक लाइनको रूपमा। लोकतान्त्रिक गणतन्त्र भन्ने त्यो शब्द कोइन गरेर उनले त्यहाँ ल्याएको हो र अब त्यही लाइन त्यो बैठकमा राख्यो भनेर बाबुराममाथि कारबाही भएको थियो त्यो बैठकमा हैन। जस्तो बाबुरामको माथि कारबाही गर्नुको मुख्य कारण पनि त्यो संशोधनवादी लोकतान्त्रिक सङ्घीय भन्ने थिएन, लोकतान्त्रिक गणतन्त्र यो संशोधनवादी कार्यक्रम हो भनेर चाहिँ तपाईँको त्यहाँ कारबाही परेको थिए। तर कारबाही परेपछि के भयो भन्छ भने इन्डियनहरूले प्रचण्डलाई घेरे हैन, दिल्लीमै घेरे। सेन्टर त सबैलाई दिएका थिए, दिल्लीमै घेरे। घेरिसकेपछि अब चाहिँ उम्केर सक्ने स्थिति नभएपछि प्रचण्डले बाबुराम र प्रचण्डको बिचमा उनीहरूले गराएको सम्झौता के हो भन्छ भने प्रचण्डको माग अनुसार पार्टी नेतृत्व प्रचण्डले गर्ने, तर राजनीतिक लाइन बाबुरामको बोक्ने, कार्यदिशा बाबुरामको बोक्ने भनेर प्रचण्ड बाबुरामको बिचमा इन्डियनहरूले एउटा सहमति गराइदिए। त्यही सहमति अनुसार अब लाइन बदल्नु पर्यो हैन। अब त्यो फुन्टिमाङ बैठकभन्दा अगाडिको बैठकसम्मको लाइन त अर्को लाइन हो हैन, जस्तो यिनी सुरु युद्धको नाटक गर्थे नि। अनि त्यसपछि त्यो सहमति भइसकेपछि तपाईँको 62 सालको सुरुमै हैन, वैशाख जेठ महिना हो सायद, इन्डियनहरूसँग अब ल्यान्डिङको बाबुरामको लाइन अनुसार अब जनयुद्धलाई पुरै विसर्जन गर्ने, माओवादी युद्धलाई विसर्जन गर्ने एउटा रूपरेखा बनाउनु भनेर बाबुरामलाई प्रचण्डले दिल्ली पठाए। त्यसबेला उनलाई कारबाही फुकुवा पनि गरिएको थिएन हैन, फुन्टिमाङ बैठकमा गरेको कारबाही फुकुवा पनि गरिएको थिएन। उनी चाहिँ 1 महिना चाहिँ तपाईँको दिल्ली बसेका छन् हैन, हिसिरा र बाबुराम गएका छन् र साथमा चाहिँ कृष्णबहादुर महरालाई पनि प्रचण्डले पठाएका छन्। अनि बाबुरामले इन्डियनहरूसँग त्यहाँ बसेर माओवादीको ल्यान्डिङ कसरी गर्ने भनेर सबै रूपरेखा बनाइसकेपछि त्यही रूपरेखाको आधारमा चुनबाङ बैठक भएको हो। 62 साल असोजमा चुनबाङ बैठक भयो, रुकुमको चुनबाङको बैठक भयो र त्यही चुनबाङको बैठकले दलहरूसँग मिलेर हैन राजाको विरुद्ध जाने भनेर इन्डियन लाइन चाहिँ पारित गर्यो, चुनबाङ बैठकले पारित गर्यो। र अब त्यो चुनबाङ बैठक भएको लगभग चाहिँ तपाईँको 1.5 महिनाभित्र चाहिँ 12 गते समझदारी भयो। त्यो सबै बनाउँथ्यो, किन भन्छ भने भित्रबाट सबैलाई इन्डियनहरूले वार्ता गराइरहेको थिए हैन। नत्र भने त जस्तो चुनबाङ बैठक चाहिँ असोजको अन्तिमतिर भयो हैन, अब 12 गते समझदारी मङ्सिरमा भइहाल्यो। भनेपछि यति सानो अवधिमा चाहिँ यिनको बिचमा वार्ता भयो, त्यो समझदारी त सम्भव त हुन्न। त्यो सबै बनाउँथ्यो हैन। काङ्ग्रेस एमाले अब चाहिँ सबैलाई उनले तयारी अवस्थामा राखेका थिए। अब बाबुरामको चाहिँ लाइन बोकेर माओवादी तयार भएपछि 12 गते समझदारी गराएका हुन्। त्यसैले लाइन के हो भन्छ भने सेनासँग मिलेर चाहिँ तपाईँको सत्तामा जाने कि इन्डियन को बुई चढेर सत्तामा जाने भन्ने यिनी दुईटाको झगडा पहिलेदेखि थियो, माओवादी युद्धकालदेखि थियो हैन। अब त्यो कोणबाट तपाईँ राजासँग मिलेको थियो भन्न सक्नुहुन्छ, त्यो उसको तर्क गर्नेको तर्क भयो। तर चाहिँ त्यो माघ 19 गते घटना घटाउनुको निम्ति प्रचण्डसँग कुनै त्यस्तो सहमति भएको थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। केपी ओलीको यो भनाइ तपाईँले भने जस्तै यो हलुका टिप्पणी माथि हो कि कुनै यसको एउटा दिशा केपी शर्मा ओलीको जुन किसिमको अहिले अलिकति भड्काउ भइरहेछ भन्छन् कतिपय राजनीतिज्ञहरूले, त्यो भड्काउ भएको उहाँको भोलिको दिशा पनि हो यो भनाइ चाहिँ कतै उहाँको होइन। अब त्यो आरोप र सहज तर्क मात्रै होइन, यो एउटा चाहिँ केपी ओलीलाई कसैले प्रयोग गरेको छ, म त्यो कुरो बुझ्छु हैन। कुनै गडबडी गर्नुको निम्ति प्रयोग गरेको छ। केपी कस्तो पात्र हो, हुन त सबै पात्र त्यस्तै हुन्। अब यिनीहरू जस्तो एमसीसी को विषयमा अहिले जो बोलिरहेछन् नि हैन, अब यिनीहरूको रोल जहिले पनि दोगला रह्यो हैन। यिनले स्पष्ट ढङ्गले मैले तपाईँ पनि एउटा दलालको काम चरित्र जस्तो काङ्ग्रेसको प्रसङ्ग अघि उठ्यो, काङ्ग्रेसको मात्र होइन एउटा दलालको चाहिँ तपाईँको भूमिका के हो त भन्छ भने उसलाई जे दिइन्छ उसले त्यो प्ले गर्ने हो हैन, ऊ आफ्नो दिमागले बोल्दैन। त्यसकारणले गर्दाखेरि अब केपी ओलीलाई चाहिँ प्रचण्डसँग चाहिँ पार्टी एकता गरेर चाहिँ अगाडि बढ्ने निर्देशन भएपछि उनी त्यो गर्थे
अब अहिले चाहिँ ज्ञानेन्द्रसँग चाहिँ 5 बुँदे सहमति भएको थियो भन्न भने उनले भनिदिए। त्यसकारणले उनले भनिदिने हो, जसले भन्न लगाउँछ उनले भनिदिने हो। अब यसका पछाडि एउटा कुनै खेल छ जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यो खेल भने के हो? त्यो खेल कस्तो मैले देख्छु भन्छ भने जस्तो वातावरण तपाईँको एउटा गिजोल्ने अस्थिर बनाउने जस्तो एमसिसीको हकमा म अलिकति जोडिहालौँ। अब अहिले पनि मिडियामा तपाईँको आइरहेछ एमालेको नेतृत्व पङ्क्ति अब जस्तो माधव नेपाल र प्रचण्डलाई सिद्ध्याउन सकिने शर्तमा चुनावमा जाने हो भने एमसिसी पारित गर्ने भनेर चाहिँ त्यो पनि कस्तो रकमी पारा भन्छ भने के अरे ध्वनिमतको आधारमा होइन। ध्वनिमत भनेपछि त्यहाँ त वास्तवमा मात्रै हुन्न, एउटाले हो हल्ला गर्छ जस्तो एमाले बैठक अवरुद्ध गरिरहेको छ नि, उनी हाहाहु गर्ने होइन। अब हो हल्ला गरे जस्तो गर्ने, त्यसले गर्दाखेरि प्रत्यक्ष मतदानमा भाग लिनु पनि परेन। अनि चाहिँ तपाईँको अब काङ्ग्रेसले ल पास गर्नेहरू चाहिँ आवाज निकाल्नुहोस् भन्ने, अनि चाहिँ ल ठिक छ भन्ने, 2-4 जना कराए पनि ध्वनिमतले पारित भयो भन्ने। अब यो रोलमा केपी ओली चाहिँ तपाईँको जान सक्ने सम्भावना छ, आफू देखिन पनि नपर्ने होइन। र अब जसको खाइपाए आएका छन् उनको काम पनि हुने। अब यो अहिले मात्र होइन, हामीले यिनको भूमिका के हुन्छ भने मैले भने नि एउटा दलाल र एउटा अपराधी मानसिकताको मान्छेको भूमिका जस्तो मैले दासढुङ्गा काण्डदेखि तपाईँको हेर्छु। दासढुङ्गा काण्डमा यिनीहरूलाई कसरी चाहिँ प्रयोग गर्छ विदेशीले भने दासढुङ्गा काण्डमा यिनले चाहिँ त्यो हत्या हो, हत्यारा चाहिँ तुरन्त छानबिन बाहिर ल्याए भनेर काठमाडौँमा यत्रो तोडफोड गरे, कार्यकर्ताबाट त्यो गराइरहेछ भित्र। र आफूले पनि आयोगबाट एउटा चाहिँ तपाईँको आयोग बनाए, त्यो आयोगले केपी ओलीकै आयोग बन्यो 1 सदस्य, त्यसले पनि हत्या हो भन्यो, हत्यारा पत्ता लाग्छ भन्यो होइन। अब मान्छेलाई तल चाहिँ जनतालाई गुमराहमा पार्नुको निम्ति हत्या हो भनेर रिपोर्ट आफै बनाए, सडकमा आफ्ना कार्यकर्ता आफै ल्याए र त्यो ल्याएको रिपोर्ट र सिङ्गो घटना दबाउने भूमिका आफै खेले। नेतृत्वबाट त्यो दबाउने भूमिका पनि माधव नेपाल र केपीले खेले होइन। त्यसका विरुद्ध चाहिँ तपाईँको हिंसा गराउने काम पनि उनले गरे होइन। जस्तो महाकालीमा त्यही भयो, दरबार हत्याकाण्डमा उनीहरू त्यही भूमिका खेले। र अहिले पनि उनको मलाई के लाग्छ भन्छ भने जस्तो कहिलेकाहीँ महँगी बढ्छ, कालोबजारी हुन्छ होइन, पटक पटक तपाईँले देख्नुहुन्छ नि यिनका झोलेहरू, यिनका वरिपरिका चम्चाहरू सडकमा आएको देख्नुहुन्छ नि। सत्तामा बस्ने उसको चाहिँ तपाईँको नेताले चाहिँ मूल्य बढाइरहेछ होइन, उनीहरू त्यो काम गर्ने चम्चाहरूलाई सडकमा प्रयोग गर्ने। किन भन्छ भने त्यो मान्छेलाई भड्किन नदिन प्रयोग गर्ने एउटा चाहिँ तरिका हो। त्यही तरिका एमसिसीको हकमा केपी ओलीले खेल्न सक्ने सम्भावना एकदम प्रबल छ। किन काङ्ग्रेसकै मान्छेको नाम मुखबाट यो कुरो आएको हुनाले उनीहरू त्यो भूमिकामा जान सक्छन्। अब यस्ता मान्छेहरूको तपाईँको कुरो स्वविवेकले आछ भने कसरी पत्याउँछ? मैले भने नि अब यो कुरो त पहिले पनि थाहा थियो केपी, त्यो एकताको बेला मात्र होइन, त्योभन्दा अगाडिदेखि केपी ओली त माओवादीले आतङ्कवादी भन्ने मान्छे हो, तर बडो गजबसँग चाहिँ अङ्कमाल गरेर एकता त गर्यो नि त प्रचण्डसँग, भनेपछि गर्न लगाइयो होइन। अब आफ्नो दिमागले काम नगर्ने मान्छेहरूलाई गर्न लगाइयो भनेपछि यिनीहरू फेरि कुनै अर्को खेलको निम्ति यो सबै बकवास गरिरहेका छन्, कुनै अर्को खेल खेल्नको निम्ति त्यो वातावरण बनाउनु गरिरहेका छन् भन्ने लाग्छ। यो सहज ढङ्गले अथवा चाहिँ सामान्य उनलाई त्यो लागेर मात्रै आएको कुरा होइन। अब त्यसो भए यो एमसिसीको विषय प्रसङ्गले अगाडि पनि आइरहेछ होइन। एमसिसी त अब पास हुने दिशामै जाने भयो होइन। प्रतिपक्ष बरु सत्तारूढ घटकभित्र चाहिँ कतिपयले संशोधन गर्नुपर्छ, नभए पास गर्नु हुँदैन भन्ने घटक सत्तारूढ दलभित्र छँदैछ। तर प्रतिपक्षले हामी चाहिँ यो अघि तपाईँले भने जस्तो यो गठबन्धन टुटाउने नाममा, कसैलाई तह लगाउने नाममा, चुनावमा जाने नाममा चाहिँ हामी समर्थन गर्न तयार छौँ भनिसकेपछि यथेष्ट सङ्ख्या पनि पुग्ने भयो। अमेरिकाको भनाइअनुसारै यो जसरी अहिले आइरहेछ त्यसै गरी पास हुने दिशामा जाने भयो होइन मुलुक त। यस्तो छ अब मतको हिसाबले यो चाहिँ तपाईँको पारित हुँदैन, पहिलो कुरा मतको हिसाबले पारित हुँदैन होइन। मैले त्यो सम्भावना अहिले पनि कुनै पनि सम्भावना देख्दिनँ। दोस्रो तपाईँले उठाएको कुरोको सम्भावना कहाँ छ भने जो ध्वनिमत भन्ने केपीले भन्ने भन्छ नि सम्भावना त्यहाँ छ। किन भन्छ भने ध्वनिमत भनेको त्यहाँ मत गर्नु पर्दैन होइन, त्यहाँ मत पनि गर्नु पर्दैन, त्यहाँ मत पुगेको पनि हुँदैन। जस्तो केपी ओली पक्षले संसद चल्न दिने भनेर हो हल्ला गरिरहेछ, हो हल्लाकै बिचमा एउटाले टेबलमा पेश गर्छ होइन। अनि जस्तो प्रचण्ड पक्ष तपाईँको बोल्दैन अथवा केही एकाधले विरोधीहरूले विरोध गर्दा बोल्दैन, माधव नेपाल पक्ष कोही बोल्ने कोही नबोल्ने होला, त्यसपछि बहुमतले पारित भयो भन्ने जबरजस्ती गर्ने खालको एउटा प्रयास त्यो हुनसक्छ
हैन। एउटा प्रयास त्यो हुनसक्छ। तर अब त्यो भयो भने नेपालको राजनीति एउटा गुणात्मक रूपमा नयाँ कोर्समा जान्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यो कोर्स भनेको के हो भन्छ भने यिनीहरू पनि बच्दैनन्। जस्तो म एउटा चाहिँ तपाईँको उदाहरण दिउँ, एमसीसी जस्तो एमसीसीको जो यो नौटङ्की देख्नु पनि यो पारित गराउन अनुदान नाम दिएको यो चाहिँ षड्यन्त्र पारित गराउन जो नौटङ्की तपाईँको अस्ति 28 गते अल्टिमेटम दिएको थियो अमेरिकाले, फेरि 3 महिना सारो हैन। त्यसका पछाडि त अपराध छ, एउटा अपराध लुकेको छ। त्यसकारणले यो पारित भयो भने के हुन्छ त भन्छ भने यो पारित भयो भने तपाईँ हामीले भन्दै आएको प्रजातान्त्रिक कोर्स अथवा चाहिँ तपाईँको यिनी दलहरू जति कुरो हुन्छ भने यो सबै चिजको तपाईँको अन्त्य हुन्छ, यो अन्तिम रूपमा चाहिँ तपाईँको समाप्त हुन्छ भन्ने मलाई लाग्छ। भने विश्व कहाँ गइसक्यो अहिले भन्छ भने माने एमसीसी त्योसँग जोडिएको मुद्दा हो भन्ने कुरा। विश्व कहाँ गयो भन्छ भने हिजो अस्ति मात्रै अब चिनिया र रसियन राष्ट्रपतिको बिचमा चाहिँ वार्ता भयो, भर्चुअल वार्ता भयो। र अब रसियन समाचार एजेन्सीको समाचार हेर्नुभयो भने त्यहाँ भएका छलफलहरू धेरै चाहिँ बाहिर ल्याइने छैन भनेको छ, धेरै चिज गोप्य राख्ने भनेको छ। र अब पहिलो पटक सायद दुईटा राष्ट्रपतिको बिचमा भएको संवादलाई पहिलो पटक चाहिँ धेरै चिज गोप्य राख्ने चाहिँ उनीहरूले सार्वजनिक रूपमा घोषणा गरेका छन्। बाहिर जे कुरा आछन् त्यसमा दुईटा कुरो मात्रै बुझे पुग्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ चिनिया राष्ट्रपतिले के भन्छ भने अब यो बहुध्रुवीय भएर जो विश्व भयो उनले बहुध्रुवीय शब्द प्रयोग गरेका छन्। यसको खम्बा पिलर चीन र रुस हुन् अब विश्वको, र अन्तर्राष्ट्रिय न्यायको चाहिँ खम्बा पनि अब चीन र रुस हुन् भनेर अन्तर्राष्ट्रिय न्यायको एउटा प्रसङ्ग उठ्या छ। त्यसले के सङ्केत दिइरहेको छ भन्छ भने अमेरिकनहरूलाई युद्ध अपराधमा अब चाहिँ तपाईँको तान्ने योजना अगाडि बढेको चाहिँ मैले बुझ्छु सङ्केत। अन्तर्राष्ट्रिय न्याय भनेपछि त्यही जोडिन्छ। अब त्यसले गर्दाखेरि उनीहरू हामी नै विश्वको अहिलेको लिडर हो, हामी गर्छौँ भनेर उनले डिक्लेयर गरिसके, औपचारिक राष्ट्रपति बोलिसके हैन। एउटा घटना। दोस्रो घटना चाहिँ हिजो अर्को चाहिँ समाचार के आयो भन्छ भने चीन र रुस मिलेर, त्यही अस्तिकै वार्ता हो, चीन र रुस मिलेर यो व्यापारको क्षेत्रमा चाहिँ पश्चिमहरूको प्रभाव नपर्ने गरी अथवा उनीहरूप्रति निर्भर हुन नपर्ने गरी चीन र रुसले चाहिँ एउटा फाइनेन्सियल चाहिँ सिस्टम चाहिँ विकास गर्ने भन्ने एउटा सहमति अथवा वित्तीय जो प्रणाली हो नि त्यो पश्चिमबाट मुक्त अथवा चाहिँ उनले नाकाबन्दी साकाबन्दी दुनियाँ कुरा गरे पनि त्यसको केही असर नहुने एउटा छुट्टै वित्तीय प्रणाली उनले स्थापना गर्ने दिशामा अगाडि बढे भनेपछि अब सिङ्गो विश्वको व्यापारसँग जोडिएको वित्तीय प्रणाली पनि चाहिँ उनको अलग हुने भयो। र उनीहरूले अहिलेको मल्टिपोलर चाहिँ विश्वको नेतृत्व अब हामी गर्छौँ भने डिक्लेयर गर्ने पनि विश्व दुई फ्याक भइसक्यो अब हैन। यो कतिखेर मुठभेड जान्छ भन्ने कुरा मात्रै हो। विश्व दुई फ्याक भइसक्यो, दुईटा शिविरमा परिणत भइसक्यो। त्यसकारणले गर्दाखेरि अब यो स्थितिमा तपाईँको एमसीसीलाई यिनले जुन ढङ्गले सोचेर नेपालमा गरे नि अब यो कुनै पनि सम्भावना छैन। कति पिसिन्छन्, कतिको चाहिँ अवसान हुन्छ, कति समाप्त हुन्छन् त्यो भोलि देखाउँछ, त्यो भोलिको समयले देखाउँछ। मलाई के लाग्छ भन्छ भने अब यहाँ चीनबाट चाहिँ तपाईँको 10,000 किलोमिटर टाढा चाहिँ तपाईँको अमेरिका भागाभाग छ। जस्तो चाहिँ होन्डुरसमा त्यही भयो, उसको मुखमा त्यही भयो हैन। अब चिनिया पक्षधर मान्छेले राष्ट्रपतिमा जिते। निकारागुवाले ताइवानसँग सम्बन्ध विच्छेद गरेर चीनसँग कूटनीतिक सम्बन्ध जोड्यो। आफ्नै घर आँगनको मान्छे सम्हाल्न उसलाई गाह्रो भइरहेछ। अफगानिस्तानबाट ऊ भाग्यो भनेपछि अब चीनको सिमानामा आएर एमसीसी खेलेर अनि चाहिँ तिब्बत विभाजन गर्न सकिन्छ भन्ने त्यो सपना अमेरिकाको पनि त्यो दुस्वप्न हो र यहाँका दलालहरूको पनि त्यो के हो भन्छ भने त्यो अन्तिम चाहिँ तपाईँको विनाशको एउटा कडी हो। म त्यति मात्रै बुझ्छु। त्यसैले एमसीसी पारित भए पनि यहाँ चल्ने र अगाडि बढ्ने कुनै पनि प्रकारको सम्भावना मैले देख्दिनँ। त्यसको तपाईँले भने जस्तो रियाक्ट चाहिँ के हुन्छ ठ्याक्कै ठोस रूपमा भन्नुपर्दा नेपालमा के खालको परिवर्तन, कस्तो खालको परिवर्तन कहाँबाट हुन्छ भने? होइन, यस्तो हुन्छ। अब रियाक्सन दुई खालको हुन्छ। जस्तो उनीहरूले जुन ढङ्गले सम्झौता गरेका छन् नि त्यसका सबै प्रावधान हेर्ने हो भने र अस्ति भर्खरै पछिल्लो कालमा यो एमसिए बोर्ड भन्ने जो सिआईको बोर्ड छ नेपालमा, एमसिए नेपाल, यसले चाहिँ एउटा अमेरिकन कम्पनी हैन, एउटा अमेरिकन सुरक्षा कम्पनीलाई उसले ल्याइसकेका छ आफ्नो सेक्युरिटीको नाममा। सेफ्टी एन्ड सेक्युरिटी भनेको छ एउटा बचाउ र सुरक्षाको नाममा त्यो कम्पनी ल्याइसकेका छ। त्यो कम्पनीको सबै तपाईँको प्रोफाइल हेर्नुहोस्, ऊ चाहिँ अन्तर्राष्ट्रिय जगतमा साना कमजोर देशहरूमाथि के अरे हवाई आक्रमण र स्थल आक्रमण दुवै कोणबाट चाहिँ पुरै ट्रेनिङ दिने र चाहिँ सबै चाहिँ चिज उपलब्ध गराउने एउटा चाहिँ तपाईँको कम्पनी रहेछ त्यो हैन रहेछ। ऊ चाहिँ सम्झौता गरेर यिनीहरूले आफ्नो सेक्युरिटीको नाममा ल्याइ नै सके। अब यिनको एउटा के हुन्छ भन्छ भने जस्तो सम्झौतामा भए अनुसार यसको विरोध गर्ने
यसको विरोध गर्ने अथवा एमसिसीको निम्ति समस्याको रूपमा देखा पर्ने सबै मान्छेहरूमाथि कारबाही गर्ने, दमन गर्ने, मार्ने यिनको त्यो सम्झौतामै त्यो बुँदा छ। अस्ति भर्खरै त्यो के अरे चाहिँ अमेरिकन कम्पनीसँग सहमति भइसकेपछि यो एमसिए नेपालको बैठक तपाईँको वेबसाइटमा हेर्नुहोस्, यिनका निर्णय हेर्नुहोस्। त्यो निर्णयमा के भनेको छ भने सम्भावित चुनौती, एमसिसीको अगाडि आइलाग्ने सम्भावित चुनौती समेत सामना गर्न सक्ने गरी उसले योजना बनाएको छ। भनेपछि उनीहरू अब एउटा अत्यन्त हिंस्रक दमनको तयारी गरेर नेपालभित्र पसेका छन् र अब त्यस्तो कम्पनी पनि उनले भित्र्याएका छन् र अब त्यो कम्पनीको म्याद सक्यो भने के गर्छ भन्छ भने म्याद सक्यो भने अथवा त्यसैले पनि गर्न सक्ने भयो, सुरक्षा चाहिँ तपाईँको बल पुगेन भनेर अमेरिकन सेनाहरू अथवा सुरक्षाका मान्छेहरूलाई पनि यहाँ ल्याउन सक्नुभयो अथवा थप सम्झौता गर्ने भए उनले बाटो खोले। अहिले त्यो कम्पनीसँग सम्झौता गरेर उनले चाहिँ तपाईँको बाटो खोले भनेपछि उनी हिंसा र दमनको निम्ति आउँदैछन्, आफ्नो काम अगाडि बढाउनुको निम्ति। त्यसको प्रतिरोध हुन्छ एउटा, कसरी हुन्छ होइन? त्यसको प्रतिरोध अब भौतिक रूपमै त्यसको प्रतिरोध हुन्छ। किन भन्छ भने उनले विरोध सहन्नन्, उनले चाहिँ विरोध गर्नेहरू सबैलाई दमन गर्ने चाहिँ योजनाबाट आइरहेछन्, होइन? सम्झौतामा त्यो सबै प्रावधान छ, उनका निर्णयमा त्यो प्रावधान छ। जो खड्गबहादुर विष्ट पनि जो नेतृत्व गरिरहेको छ, होइन, उसको बैठकको त्यो माइनोरिटी हेर्नुहोस् उनको वेबसाइटमा, यहाँको स्थानीय सुरक्षा निकायहरूसँग समेत समन्वय गर्ने, यहाँको सिडिओ, यहाँको पुलिस, यहाँको आर्मी सबैलाई उसले कोअर्डिनेसन गर्ने गरी आउँदैछ। त्यो यिनको बैठकको निर्णय लेखेको छ, वेबसाइटमा हालिएको छ। भनेपछि सेना पनि त्यसले चलाउने भयो, पुलिस पनि चलाउने भयो, सिडिओ पनि चलाउने भयो, प्रष्टै किटेर लेखेको छ। सेना पनि शब्द छैन, कुनै सिडिओको नाम छ, पुलिसको नाम छ, अथवा नेपालका चाहिँ सुरक्षा निकायहरू भनेपछि सेना पनि पर्यो। भनेपछि एउटा चाहिँ तपाईँको विद्रोह हुन्छ, उनको दमन, उनको अपराधको विरोध हुन्छ। विरोध भएपछि उनीहरू दमनमा आउँछन्, दमन भए विद्रोह हुन्छ। यसले एउटा राम्रो वातावरण बनाउँछ भन्ने लाग्छ मलाई, होइन? एउटा ध्रुवीकरणको राम्रो वातावरण बनाउँछ। अब दोस्रो चिज के हो भन्छ भने एमसिसीको प्रावधान तपाईँको हेर्नुभयो भने त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। त्यहाँ के छ? अमेरिकन कानुन लाग्ने कुरा छ, होइन? त्यो धेरैले भनिसक्यो अमेरिकन कानुन लाग्ने। अब त्यससँग बाजिने नेपालका कानुन निष्क्रिय हुने कुरा मूल सम्झौतामै छ, होइन? अनि त्यहाँ दुईवटा अरू कुराहरू छन्। त्यहाँ दुईवटा कुरा के छन् भने एमसिसी परियोजना माने संसदबाट पारित भयो भने नेपालमा, होइन, उनीहरूले भन्न चाहिँ सिमाना भूगोल त्यहाँ लेख्दाखेरि पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भनेका छन्। अब हामी सबै नेपाल कब्जा गर्न खोज्यो भने बुझौँ, होइन? अब त्यो क्षेत्रमा के उत्पादन गर्ने भन्ने कुरामा नेपाल सरकारले हस्तक्षेप गर्न पाउँदैन, अथवा चाहिँ उत्पादन के गर्ने भन्ने पनि नेपाल र नेपालीको छनौट अनुसार नहुने भयो, होइन? उत्पादन के गर्ने भन्ने निर्णय एमसिसीले गर्नुभयो एउटा। र अब अर्को चिज त्यहाँ सम्झौतामा के छ भन्छ भने माने एमसिसीको हित विपरीत हुने खालको लागेमा, होइन, अन्य कुनै पनि बाह्य पक्षहरूलाई उसले चाहिँ त्यहाँबाट आउनबाट तपाईँको रोक लगाउन सक्ने प्रावधान छ। यो कहाँ छ भन्छ भने अरू देशसँगको सम्बन्धलाई लक्षित गरेर यो प्रावधान राखिएको छ, होइन? उनीहरू कहाँ गइरहेछन् भन्छ भने जस्तो उनीहरूको कानुन लाग्यो भने कानुन त अमेरिकन लाग्ने भयो, त्यसपछि अब उनको स्वार्थ अगाडि बढ्न नसक्ने खालका जुन देशहरू जस्तो चीन भयो, रुस भयो, अब केही हदसम्म इन्डिया होला, अरू होला, यिनलाई त्यो इलाकामा पस्नै नदिने, होइन, अथवा रोक्ने त्यो प्रावधान पनि त्यो सम्झौतामा छ। अब त्यसो भयो भने तपाईँको अब चीनसँग तपाईँको कन्फ्रन्टेसन बढ्छ कि बढ्छ? स्वाभाविक रूपमा बढ्छ, होइन? उनले आफ्नो कानुन लागू भएको हवाला दिएर उनले चीन विरोधी गतिविधि गर्ने हुन्, त्यसैको निम्ति आउनु खोजा हो उनीहरू, होइन? यहाँका स्रोत साधन लुट्ने, अब स्वतन्त्र तिब्बतको अभियान चलाउने, त्यसैको निम्ति एमसिसी आएको हो। अब त्यो गतिविधि अगाडि बढ्यो भने अब अर्को पक्षबाट त्यसको चाहिँ काउन्टर हुन्छ भन्ने कुरो त्यो लाटाले पनि बुझ्ने कुरा हो। र यो चेपुवामा अब यहाँ पर्छन्, यो चेपुवामा त्यो पारित गर्ने दलालहरू पनि यो चेपुवामा पर्छन्। त्यस कारणले भोलि को कहाँ जान्छ भन्ने चाहिँ केही ठेगान छैन। भोलि को कहाँ जान्छ भन्ने केही पनि ठेगान छैन। मुठभेड हुन्छ, हिंसा हुन्छ। मलाई लाग्छ त्यो अलिकति हामीले जो मुठभेड र चाहिँ सामान्य खालको हत्या हिंसा सोचिरहेको छौँ नि, त्योभन्दा बढी स्केलकै तपाईँको लडाइँ सुरु हुन्छ नेपालमा, र त्यसले एउटा बिल्कुल नयाँ दिशातिर नेपाललाई लैजान्छ भन्ने चाहिँ मलाई लाग्छ। केपी शर्मा ओलीहरूको जुन चाहना बमोजिम यो एमसिसीकै कारणले यो अहिलेको सत्तारूढ गठबन्धन विभाजन हुने अनि उहाँले चाहना भयो जस्तो यो स्वाभाविक निर्वाचनमा जाने सम्भावना के देख्नुहुन्छ? त्यो सम्भावना होइन, निर्वाचनको सम्भावना मैले देख्दैन। किन भन्छ भने त्यो मान्छेलाई चाहिँ बहकाउने, जस्तो तपाईँले भन्नुभयो नि अब काङ्ग्रेसमा युवा पुस्ता आयो भने जस्तो हो,
होइन जस्तो अगाडि बदमासी अपराध गर्नुको निम्ति भन्ने त निर्वाचन हो, अरू केही चिज भन्ने चिज त हुँदैन। त्यसैले हामी यस्तो गर्दैछौँ त यिनीहरू भन्दैनन् भन्ने चाहिँ निर्वाचन देखाएर, जस्तो भोलि संसद विघटन गरे पनि जस्तो केपी ओलीको चाहिँ मागअनुसार हो भने त संसद त विघटन गर्नु पर्यो अब होइन। एमसिसी पारित गर्ने उनको सहमति भयो भने त भएको हो भने संसद त विघटन गर्नु पर्यो। अब संसदको विघटन गरिसकेपछि उनको जोड अब चुनाव गर्ने हुँदैन, किनभने भने अमेरिकनहरूको इन्ट्रेस्ट त्यहाँबाट पुरा हुँदैन। अब चाहिँ तपाईँको एउटा अराजकतापूर्ण वातावरण सिर्जना गरेर होइन जो सत्तामा छ नि यिनीलाई चाहिँ एउटा लगाममा बाँधेर चाहिँ अगाडि ल्याइन्छ, जबरजस्ती गर्ने रणनीतिमै उनीहरू जान्छन् र त्यसको निम्ति पूरक रूपमा मलाई लाग्छ उनीहरू के गर्छन् भन्छ भने विभिन्न चाहिँ तपाईँको तथाकथित आतङ्कवादी समूहको नाममा उनले हत्या हिंसा सुरु गर्छन् होइन। किन त्यो एउटा धमिलो वातावरण सिर्जना गरेर आफ्नो चाहिँ तपाईँको हात बलियो बनाउने उनको त्यो रणनीति हो। जस्तो त्यही गरे नि त आइएसआई प्रयोग गरेर चाहिँ खाडीमा उनीहरूले के गरे, लिबियामा के गरे, सिरियामा के गरे, इराकमा के गरे, अफगानिस्तानमा के गरे, सबै चाहिँ आइएसआई र चाहिँ अलकायदाको नाममा गरे, जबकि सबै बनाएको त्यही अमेरिकाले हो, जम्मै बनाएको त्यही अमेरिकाले हो। र अहिले चाहिँ सबै संसारले बुझ्यो अमेरिकनहरू कमजोर हुनुको कारण। अस्ति भर्खरै टर्कीको राष्ट्रपति पनि भने होइन, जो इस्लामी आतङ्कवाद सिङ्गो इस्लाम जगतलाई बदनाम गर्नुको निम्ति इस्लामी आतङ्कवादको एउटा चाहिँ शब्द चयन गरे होइन। तर त्यो आतङ्क फैलाउनुको निम्ति जुन ग्याङहरू बनाइए त्यो सबै पश्चिमाले बनाए। अस्ति एर्दोगानले त्यही भने, त्यो अमेरिकाले बनायो, त्यो युरोपियनहरूले बनाए र आफूले किनेका बनाएका अपराधीबाट चाहिँ हत्या हिंसा गराउने अनि त्यसलाई इस्लामसँग जोडेर सिङ्गो सभ्यतालाई चाहिँ बदनाम गर्ने कोसिस उनीहरू जो गरे नि उनको सधैँभरि खेल त्यही हो। र नेपालमा पनि उनले कोसिस गर्ने त्यही हो। तर मैले भने नि मैले दुईवटा मात्रै सङ्केत दिएँ, त्यो धेरै गहिरो छ। एउटा चाहिँ चीन र रुसका बिचमा चाहिँ समानान्तर फाइनेन्सियल सिस्टम विकास गर्ने चाहिँ तपाईँको जो सहमति भयो एउटा, त्यसले भन्दा त अर्थतन्त्र पनि दुई फ्याक भयो विश्वमा होइन। समानान्तर अर्थतन्त्र भयो अब होइन। अब दुवैतिर चाहिँ गर्नुपर्ने स्थिति पनि रहेन अथवा गर्न सकिने स्थिति पनि रहेन। जस्तो उसँग पनि गरौँ यो गुन्जाइस एकदमै कमजोर हुँदै गयो अब विश्वमा। दुईवटा वित्तीय प्रणाली भएपछि त सबैसँग कारोबार गर्नु पनि सम्भावना त अब खुम्चेर जान्छ होइन। अब आर्थिक रूपमा विश्व चाहिँ दुई फ्याक भयो, राजनीतिक रूपमा पनि दुई फ्याक भइसकेपछि अनि चाहिँ तपाईँको यहाँ चाहिँ अमेरिकन र उसका एजेन्टहरू कसरी टेक्छन् त्यो मैले बुझेको छैन। यिनको सपना के हो त्यो मैले बुझेको छैन। तर त्यसो भएछ भने है, त्यसो हुनु हुँदैन, त्यो हामीले भन्दै आएको हो। तर त्यसको चाहिँ त्यसो भएछ भने त्यसको पोजिटिभ पाटो के हो भन्छ भने एमसिसी ध्वनि मतको दाममा होइन त्यसरी बदमासी गरेर चाहिँ तपाईँको पारित भएको घोषणा गर्यो भने त्यसबाट निस्कने सकारात्मक परिणाम के हो भन्छ भने यिनको विनाश हुन्छ, यिनको अन्तिम रूपमा विनाश हुन्छ। त्यो नेपालको निम्ति एउटा पोजिटिभ चाहिँ तपाईँको परिघटना हुनेछ होइन, हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो एमसिसी 2004 मा अमेरिकाको सिनेटमा एउटा प्रस्ताव कङ्ग्रेसम्यानहरू त्यहाँको सिनेटरहरूले चाहिँ पास गरे। त्यो पास गरेको के भन्दा गरिब देशहरूमा चाहिँ यो भुकमरीको समस्या अनि वातावरणीय कुराहरू, धेरै कुराका समस्याहरू अनि कृषिका समस्या, उद्योग धन्दाका समस्या, एनर्जीका समस्या है अनि हेल्थका समस्या, यसमा चाहिँ केही न केही रूपमा विकसित देश हाम्रो जस्तो देशले केही न केही अविकसित देशहरूमा सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो एमसिसीको 2004 सालमा चाहिँ सिनेटबाट पास भयो। अनि पास भइसकेपछि के भयो त भन्दाखेरि अनि उनीहरूले साउथ इस्ट एसिया चाहिँ अलिकति आर्थिक दृष्टिकोणले हुन त अफ्रिकातिर पनि छ, तर साउथ इस्ट एसियातिर चाहिँ उनीहरूले साउथ इस्ट एसियामा चाहिँ अनि संसारभरिका कति देशहरू छन् भन्दाखेरि तपाईँलाई अलिकति मैले रिपोर्टबाट केही कुराहरू बताउँछु। थोरै यो मिलेनियम सँग सम्बन्धित यो 500 मिलियन चाहिँ इनर्जीमा लगाउने नेपाललाई किन सेलेक्सन भएको भन्दाखेरि नेपाल चाहिँ त्यही आर्थिक अवस्था विपन्न अनि गरिबी, अशिक्षा अनि सिँचाइ नभएको, यातायात नभएको देशहरूमा 20वटा क्राइटेरिया तिनीहरूले हेर्छन् र साउथ इस्ट एसियाका कन्ट्रीहरूमा कसलाई चाहिँ सहयोग गर्ने त भन्छन्। अनि त्यो सोद्धाखेरि मलाई सहयोग गर्नु पर्यो भनेर प्रपोजल उनीहरूबाटै प्रपोजल आउनुपर्छ। अनि त्यो 20वटा क्राइटेरियामा नेपाल चाहिँ 16वटा क्राइटेरियामा
हाई नम्बरमा पर्यो सहयोग गर्नको लागि। अनि अरू देशहरूले पनि माग गरेका थिए, तर त्यो चाहिँ नेपाल चाहिँ 16वटा परेको हुनाले उनीहरूले सिलेक्सन गरेको र नेपालकाले चाहिँ त्यो अध्ययन गरेर, यो अध्ययन गरेको कुराहरू पनि छ, सब मैले तपाईँलाई भन्छु। यो 2004 सालमा चाहिँ युएस कङ्ग्रेसम्यानले चाहिँ यो एप्रुभ गरे। अनि यो एउटा एजेन्सी बाइल्याटरल फरेन एड एजेन्सी चाहिँ हुनुपर्छ भनेर उनीहरूले पास गरे। अनि एमसिसीले चाहिँ पोभर्टी है गरिबी निवारण गर्नुपर्छ भन्ने कुराहरू गर्यो। अनि त्यो प्राप्त गर्ने कन्ट्रीहरूले पनि कम्पिटिसन गरेर पाउने कुरा हो त्यो। फेरि तपाईँले पनि एप्लाई गर्नुभएको छ, मैले पनि गरेको छु, अर्को देशहरूले विभिन्न देशहरूले एप्लाई गर्छन्, तर त्यो क्राइटेरियामा उनीहरूले क्लियर छ, 20वटा क्राइटेरिया छ, त्यो क्राइटेरियामा सबभन्दा दिनुपर्ने कुन छ त्यो बोर्डको बैठक बसेर उनीहरूले चाहिँ निर्णय गर्छन्, त्यो छ। अनि गभर्मेन्टले चाहिँ केमा ग्रान्ट, त्यो एमसिसीले केमा ग्रान्ट गर्छ भन्दाखेरि एग्रिकल्चरमा गर्छ, इरिगेसनमा गर्छ, एजुकेसनमा गर्छ, एन्टी करप्सनमा गर्छ, अनि पावरमा गर्छ, इनर्जीमा गर्छ, इन्टरप्राइज डेभलपमेन्टमा गर्छ, हेल्थमा गर्छ, ट्रान्सपोर्टेसनमा गर्छ, ल्यान्ड राइट्समा गर्छ, स्यानिटेसनमा गर्छ, वाटर सप्लाई, यो एरियाहरू हुन्। यो एरियाहरूमा चाहिँ उनीहरूले चाहिँ सहयोग गर्ने र नेपाल चाहिँ पहिलो देश हो साउथ वेस्ट एसियामा यो 20वटा क्राइटेरियामा चाहिँ 16वटा क्राइटेरिया फुलफिल गरेर त्यो इलिजिबल भएको, त्यो सपोर्ट पाउनको लागि चाहिँ योग्य भएको उनीहरूको क्राइटेरियामा 20वटा इन्डिकेटरमा चाहिँ 16वटा इन्डिकेटरमा नेपाल चाहिँ छानियो त्यो प्राप्त भएकोमा। र यो चाहिँ कहिले भयो त भन्दाखेरि जोइन्ट सेक्रेटरी वैकुण्ठनाथ अर्याल यहाँ सही भएको उसले गरेको, सही गरेको भन्छन्, के भन्छ ज्ञानेन्द्रबहादुर कार्कीले। ज्ञानेन्द्रबहादुर कार्कीले सही गरे होइन, वैकुण्ठनाथ अर्याल त्यो बेलाको जोइन्ट सेक्रेटरी है, वैकुण्ठनाथ अर्याल जोइन्ट सेक्रेटरी र यो एमसिसीको जोनाथन न्यास, एनएएसएच भन्छ, जोनाथन नास एक्टिङ चिफ एक्जिक्युटिभ अफिसर एमसिसी। ज्ञानेन्द्र कार्कीमा किन झुकिए मान्छे? अनि ज्ञानेन्द्र कार्कीको प्रेजेन्समा हो, फेरि न्युयोर्कमा हो, ज्ञानेन्द्र कार्की प्रेजेन्स हुनुभएको थियो र उहाँको समुपस्थितिमा अनि जोइन्ट सेक्रेटरी वैकुण्ठनाथ अर्याल र यो के भन्छ जोनाथन नासले एग्रिमेन्ट गरेको हो। अब मन्त्रीको उपस्थितिमा गरिसकेपछि मन्त्री पनि रेस्पोन्सिबल हिसाबले भन्न पाइयो होइन, सेक्रेटरीले गरेको भन्न त पाइएन। हेड सर भएपछि स्कुलको सबै कुरा चाहिँ हेड सरै जिम्मेवार भयो, त्यस मानेमा भनेको। तर ज्ञानेन्द्रबहादुर कार्कीले आफै सही गरेको होइन, जोइन्ट सेक्रेटरीले गरेको भन्ने कुरो फ्याक्टमा छ। अनि यो चाहिँ सेप्टेम्बर 2017मा सही भएको, न्युयोर्कमा भएको। अनि नेपालले पाउने एमाउन्टहरूमा सबभन्दा धेरै यो एमसिसीको 500 मिलियन र त्यसमा 130 मिलियन फेरि नेपालले पनि जुटाउनुपर्छ। यो कस्तो भन्दा अलिकति पार्टिसिपेटरी जस्तो, कतिपय सन्दर्भमा देशहरूले कुनै पनि सपोर्ट दियो भने जनसहभागिता, तपाईँले लोकल मेटेरियलहरू, जनश्रमदानहरू दिनुभयो र विदेशी सहायता मात्रै गर्दा भन्दा तपाईँले पनि केही पसिना बगाउनु भयो, तपाईँले पनि गर्नुभयो भने त्यसमा अझै तपाईँको अपनत्व हुन्छ भन्ने हिसाब किताबले होला, मलाई थाहा छैन। 130 मिलियन डलर चाहिँ नेपालको तर्फबाट त्यो फन्डमा राख्नुपर्छ र टोटल रकम चाहिँ कति हुन्छ 630 मिलियन चाहिँ डलर हुन्छ। र त्यो 600 मध्ये 500 चाहिँ इनर्जीमा, 300 चाहिँ ट्रान्सपोर्टेसनमा खर्च गर्ने भन्ने चाहिँ प्रावधान त्यो पोलिसीगत रूपमा भएको छ। अनि अझै अलिकति मैले डिटेल भन्छु, 400 केबी ट्रान्समिसन लाइन चाहिँ बनाउने, त्यो 400 केबी चाहिँ 400 किलोमिटर त्यो ट्रान्समिसन लाइन बनाउने, यो चाहिँ लम्सीफेदी अनि के भन्छ गल्छी अनि दमौली सुनवलमा चाहिँ पावर क्यारिडरहरू बनाउने कुराहरू उल्लेख छ। अनि यो चाहिँ 3टा सब स्टेसन्सहरू चाहिँ बनाउने भन्ने कुरो छ। अनि यो चाहिँ एमसिसी को कुन कुन एरियामा चाहिँ सपोर्ट गर्ने भनेर नेपाल र
एमसिसीका प्रतिनिधिको बिचमा यो अध्ययन भएर रिपोर्ट भएर अनि नेपालले हामीलाई चाहिँ यो क्षेत्रमा चाहिँ आवश्यकता छ भनेर लेखेर पठायो अनि उनीहरूले चाहिँ 16वटा क्राइटेरियामा चाहिँ नेपाल चाहिँ फिजिबल इलिजिबल छ भनेर चाहिँ उनीहरूले स्वीकृत गरिसकेपछि ऊ भयो र यो सबभन्दा कन्ट्रोभर्सियल कति बेला भयो त त्यति बेलासम्म ठिकै छ अनि सबभन्दा कन्ट्रोभर्सियल चाहिँ कुन बेला भयो त भन्दाखेरि डेभिड्स रेन्ज भन्ने अनि यो एसिस्टेन्ट सेक्रेटरी साउथ एसियाको एसिस्टेन्ट सेक्रेटरी एमसिसी हेर्ने मान्छे चाहिँ नेपाल आउनुभयो नेपाल आएर उहाँले विभिन्न मन्त्रालयका मान्छेहरूलाई तत्कालीन मन्त्रीहरूलाई र अरू विपक्षी दलका नेताहरूलाई पनि धेरैलाई भेट्नुभयो भेट्दाखेरि उहाँले के डिस्क्लोज गरिदिनु भयो भन्दाखेरि उहाँले एमसिसी चाहिँ इज अ क्रुसियल पार्ट अफ इन्डो पेसिफिक स्ट्रेटेजी भनिदिनु भयो त्यति बेलासम्म इन्डो पेसिफिकको कुरो आएको थिएन उहाँले आफैले भन्नुभयो यसमा चाहिँ विवाद आयो यसमा विवाद आयो र इन्डो पेसिफिक स्ट्रेटेजी भनेको अलिकति अर्कै देशसँग नेपालको अर्को मित्र राष्ट्रसँग चाहिँ चाहिँ अलिकति अप्ठ्यारो पार्ने हिसाब किताबले यो चाहिँ रणनीति आएको हुनसक्छ अमेरिकन चाइनासँग चाहिँ यो आएको हुनसक्छ भन्ने हिसाब किताबले चाहिँ अलिकति सतर्क भएर चाइनिज अब पनि कम्युनिस्ट कन्ट्रीहरू पनि यसरी अमेरिकाको प्लानमा चाहिँ लिएर आउने अन्ततोगत्वा यसरी ल्याउने हो भन्ने हिसाब किताबले उहाँले चाहिँ डेभिजले नभनेको भए चाहिँ यो कन्ट्रोभर्सियल हुन्थेन सजिलो गरी पास हुन्थ्यो होला र अथेन्टिक मान्छेले त्यो भनिदिएको हुनाले चाहिँ के भयो त भन्दा यो चाहिँ अलिकति अप्ठ्यारो कुरो भयो र नेपालमा त्यही आगो त्यो सल्काउने जस्तो काम भयो तर अब यो चाहिँ पाउनको लागि चाहिँ यो के भन्छ इन्डो पेसिफिक रिपोर्ट चाहिँ जुन 2020मा पब्लिस भएको छ फेरि इन्डो पेसिफिक रिपोर्ट भनेर त्यसमा चाहिँ एमसिसी भन्ने फेरि उल्लेख गरिएको छैन इन्डो पेसिफिक स्ट्रेटेजीमा यो एमसिसीको कुनै कुरा पनि उल्लेख गरिएको छैन अब उसले भन्यो उहाँले चाहिँ भन्नुभयो यो डेभिजले चाहिँ भन्नुभयो तर यहाँ चाहिँ यो इन्डो पेसिफिक स्ट्रेटेजीमा चाहिँ एमसीको कनेक्सन देखिन्न उहाँले भनिदिएको मात्रै अब मौखिक आधार मात्रै छ र आगो सल्के जस्तो भयो के हो त भन्ने कुरोमा यसको सन्दर्भमा मलाई कस्तो लाग्छ भन्दाखेरि यसमा अलिकति गभर्मेन्टको तर्फबाट अनि सरकारको तर्फबाट जनताको तर्फबाट पनि बुझ्ने कुराहरूमा चाहिँ जनतालाई दोष दिन किन मिल्दैन भन्दा जनतालाई बुझाउने र यथार्थ कुरो गर्ने चाहिँ सरकार सांसद अहिलेसम्म हुन सकेको त्यो चाहिँ अहिलेसम्म पनि एउटा टेबल टक जस्तो ल हामीले चाहिँ यस्तो गर्दैछौँ भनेर संसदमै छलफल भए पनि हाम्रा नेताहरूले हाम्रा प्रतिनिधिहरूले कुन रूपमा प्रस्तुत हुन्छन् कसले कस्तो बोल्छ भन्ने कुरो जनताले पनि केही जनता पनि पढे लेखेका छन् हामी जति पढे लेखेका जनता पनि छन् नेताहरू मात्रै पढे लेखेका जानेका त छैनन् जनताहरू पनि छन् जनताले विश्लेषण पनि गर्ने थिए कुन कुरा ठिक हो कुन कुरा बेठिक हो भनेर अनि त्यो कुरो चाहिँ संसदमा पेश गर्ने भन्ने नगर्ने एउटा त्यो कुरो भयो रजिस्टर भएको पनि त्यहाँ पेश नभएर अर्कोलाई दिने आफै सरकारमा हुँदाखेरि पनि त्यो पास गर्ने पहल नगर्ने र त्यो एमसिसी चाहिँ एउटा के भन्दा एउटा घाँडो जस्तो एउटा स्ट्रेटेजी जस्तो चाहिँ सरकारमा जाने सरकारबाट गिराउने अनि त्यसलाई चाहिँ युज गरे जस्तो चाहिँ देखियो नेताहरूले किन पारदर्शी रूपमा भन्न सक्दैनन् टेबल गर्न सक्दैनन् त्यो त नेताहरूलाई सोध्नुपर्छ मेरो विचारमा कस्तो हो भन्दाखेरि चाहिँ नेताहरू कस्ता भयो भन्दाखेरि सरकारमा जाँदा अब एउटा जिम्मेवार पार्टी एमाले चाहिँ सरकारमा जाँदा त उसले चाहिँ उसको प्रधानमन्त्रीले चाहिँ जुनसुकै हालतमा पास हुन्छ भनेर भनिराख्नु भएको छ परराष्ट्र मन्त्रीले त्यहाँ लिएर गएर पेश गर्नुभएको छ तर अहिले चाहिँ के सुन्नु भएको छ भन्दा त्यो कुनै पनि हालतमा पास हुनुहुन्न भनेर पार्टीले त्यसो भनेको छ भने एउटा व्यक्तिले भनेको कुरो त के आधार भयो र जस्तै सर्वदलीय बैठकमा अस्ति एमाले उपस्थित हुन सकेन नि त यही कारणले हो मलाई थाहा छैन अब त्यो त कुन कारणले हो तर पहिला चाहिँ यस भनेको चाहिँ अहिले चाहिँ नो भन्नुपर्ने अवस्था भएपछि त कुन मुखले उपस्थित हुने हो र सर्वदलीय बैठक भएको ठाउँमा गएर आफ्नो कुरो राखेको भए सबै जनताहरूले एमालेको कुरो पनि ठिक हो यसले राम्रो तर्क राख्यो अनि अहिलेको यसको चाहिँ सोचाइ यो रहेछ भन्ने कुरोहरू बुझ्ने थिए
अब त्यो बैठकबाट सर्वदलीय बैठक डाकोस्, हामी छलफल गर्छौँ भन्छन् फेरि नेताहरूले एक्लै हुँदा। अनि सर्वदलीय बैठक डाक्दाखेरि त्यहाँ गएर आफ्नो कुरा राख्दैनन् होइन। अनि त्यसो हुँदाखेरि के भयो त भन्दा गाँठो सुल्झनी भन्दा पनि गाँठो बल्झनी कुरो भयो। र उताबाट फेरि एमसिसीको तर्फबाट हामी अब धेरै पर्खिन सक्दैनौँ, तिमीहरूले नलिने हो भने यो अरू देशमा जान्छ। अब तिमीहरूले 20वटामा 16वटा क्राइटेरिया पार गरेको हुनाले चाहिँ तिमीहरूलाई हामीले दिन खोजेको, तिमीहरूले मागेको हुनाले दिन खोजेको। अब त्यो बेलाको तात्कालीन सरकार अनि त्यो चाहिँ रिपोर्ट पठाएर अनि अध्ययन गरेर र इनर्जी ट्रान्सपोर्टेसन यो क्षेत्रमा चाहिँ विशेष त्यो एउटा टोलीले अध्ययन गरेको छ, एमसिसी र नेपालको टोलीले। अनि टोलीले अध्ययन गर्दाखेरि नेपालको विकास नभएको दुईवटा कुरा पत्ता लगाएको छ, एउटा इनर्जी, एउटा ट्रान्सपोर्टेसन। शिक्षा, इरिगेसन, कृषि भनेन। त्यो रिपोर्टले के भन्यो? दुईवटा कुरा भनेको छ, एउटा इनर्जी नभएर नेपालको विकास नभएको, एउटा ट्रान्सपोर्टेसन नभएर नेपालको विकास नभएको। भनेपछि त्यो रिपोर्ट गइसकेपछि खास गरेर कुन क्षेत्रमा निड रहेछ त, सपोर्टको चाहिँ आवश्यकता रहेछ त जनताको, नेपाली जनताको चाहिँ आर्थिक अवस्था सुधार गर्नको लागि भन्दाखेरि चाहिँ इनर्जी र ट्रान्सपोर्टेसन। त्यसै कारणले 500 मिलियन चाहिँ इनर्जीमा अनि 130 मिलियन नेपालले दिएको चाहिँ ट्रान्सपोर्टेसन। जस्तै यो सुरुवात गर्ने त डाक्टर बाबुराम भट्टराईको कुरा आइरहेछ उहाँको पालाको सरकारमा। उहाँले त स्वतः स्फूर्त गरौँ न पास भनेर भनिरहेको छ नि त। उहाँले किन भन्नुहुन्छ यसो खालि? अब यो उहाँको पालामा आफूले सुरुवात गरेको कुरालाई भन्नुभयो होला, तर उहाँले पनि अब के भन्नुपर्छ भन्दाखेरि जनताहरूले जब विरोध भइसकेपछि विरोधलाई मत्थर गर्ने आधारहरू त होइन। कुनै बच्चा रोयो भने त किन रोको भनेर त्यसलाई रोगको कारण पत्ता लगाएर निदान गर्नु पर्यो नि। बाबुराम भट्टराईले मात्रै भनेर भएन, जनताहरूले चाहिँ धेरैको विरोध भयो। यो विरोध भएकोलाई बाबुराम भट्टराई मात्रै होइन, माधव कुमार नेपाल, खड्ग ओली होइन, अनि सबै प्रधानमन्त्रीहरू एक ठाउँमा बस्न सक्दैनन् देशको हितको लागि। किन नसकेका यिनीहरू? अब त्यो सोध्नुहोस् न। अब बोलाउन प्रधानमन्त्रीले बोलाउनु भएको थियो, त्यो त्यसमा चाहिँ खड्ग ओली जानु भएन, अरू प्रतिनिधि गए। प्रधानमन्त्री चाहिँ नगए पनि पार्टीबाट प्रतिनिधि गएकोलाई चाहिँ अन्यथा सम्झना हुँदैन होइन। तर त्यहाँ चाहिँ प्रधानमन्त्रीहरू 5जना प्रधानमन्त्रीहरू बसेर ल यसो गर्ने यो देशको हितमा रहेछ भनेर कुरो गर्ने हो भने जनता त्यत्तिकै डिफ्युज हुन्छन्, जनताले मान्छन्। 5जना प्रधानमन्त्री सामान्य मान्छे त होइनन्, यिनीहरू सबै कुरा बुझेका छन्, गरेका छन्। र यो देशको लागि हो, हामीले चाहिँ यो एमसिसीको सन्दर्भमा हामीले चाहिँ हात मिलायौँ, ह्यान्डसेक गऱ्यौँ। यो देशको विकासको लागि हामीले पार्टीको कुरा भन्दा विरोधको कुराहरू भन्दा यसमा चाहिँ सही कुरा यो रहेछ, अथवा हामी एमसिसीका प्रतिनिधिहरूसित यो कुराहरू चाहिँ हामीले राख्छौँ अनि यो कुरा स्पष्टीकरण भइसकेपछि हामीले पास गर्छौँ भन्ने कुरो गरे पनि जनताले विरोध गर्दैन। त्यस कारणले यो चाहिँ अलिकति जनतालाई बुझाउने काम भएन। यो चाहिँ अरिङ्गालको उसमा चाहिँ ढुङ्गा हान्ने काम जस्तो। अनि एउटाले भन्छ मन्त्री भएपछि चाहिँ त्यही मान्छेले के भन्छ, मन्त्री भएपछि यो जुनसुकै हालतमा पास हुनुपर्छ भन्छ। अहिले प्रतिपक्षमा भएपछि के हुन्छ? अब त्यसमा चाहिँ एमालेका मन्त्री पनि छन्, काङ्ग्रेसका मन्त्री पनि छन्, राप्रपाका पनि छन्, मन्त्री पनि छन्, प्रधानमन्त्री पनि छन्। अब खड्ग ओलीले त पहिला पास जुनसुकै हालतमा हुनुपर्छ भन्नुभएको थियो, अहिले जुनसुकै हालतमा पास हुनुहुन्न भनेर संसदमा त्यस्तो अवरोध भइरहेछ। अनि सर्वदलीय बैठकमा जानुभएको छैन। अब यो कुरोबाट अब देशको हित चिताएको भए अब एमसिसी देशको हितको लागि छ कि छैन भनेर पत्ता लगाउने काम पार्टीहरूको पनि हो। सबभन्दा पहिला पार्टीहरूको देश हाँक्छु भनेर चाहिँ जिम्मेवारी लिने पार्टीहरू। अनि यिनीहरूको 5जनाले चाहिँ 5जना सहमत हुनु पर्यो, अनि यिनीहरूले निर्क्युल गर्न पर्यो। सक्दैनन् भने जानु पर्यो, संसदमा जानु पर्यो, अनि संसदले निर्क्युल गर्न पर्यो। अथवा कुनै कुरा चाहिँ अब सामान्य कुरो जनमत भनेर चाहिँ जनमत पनि कोही इस्युहरूमा चाहिँ जनमत पनि गरेका छन्। त्यो जनमतको पनि के छ विचार भनेर सोध्न सकिन्छ। नुवाकोट जस्तो जिल्लामा त त्यहाँ अधिकरण जग्गा गर्ने के गर्ने काम पनि भइसकेको रहेछ नि एमसिसीको त। धेरै काम कुरो अफिसै स्थापित गरेर काम सुरु भइसकेको छ। त्यो बेलाका सरकारहरूले विरोध नगरेको जस्तो देखियो। जुन सरकारको पालामा पनि बजेट छ, काम गरिरहेछन्, कर्मचारीहरू छन् र यो ठाउँमा चाहिँ काम गर्ने भनेर निर्णय भएको छ। पाल्पाको बतासे डाँडामा चाहिँ काम हुन्छ, त्यहाँ हुन्छ ट्रान्समिसन के गर्ने
र त्यहाँ प्रोजेक्ट रहन्छ। अनि कहाँ भन्नुभयो सिन्धुपाल्चोक कि काभ्रे नुवाकोटमा रहन्छ। अनि पश्चिमतिर कुन कुन ठाउँमा भनेर त्यो मलाई यकिन छैन, तर त्यो पनि अपुष्ट रूपमा चाहिँ आएको कुरा हो। त्यसमा चाहिँ कतिको सत्यता छैन। के भ्रम भइसक्यो भने अमेरिकी एमसी सुरु हुने लाग्दा अथवा हुनुभन्दा अगाडि नै अमेरिकन सेनाले बुट बजार छ नेपालमा भन्ने डर त्रास्ने मान्छे भइसकेको छ। अब यस्तो हो, कुनै पनि देशले आफूले कुनै सहयोग दियो भने, तपाईँले सहयोग दिनुभयो भने, मलाई सहयोग 1 लाख दिनुभयो भने अरू सबै कुरो गर्नुहोस्, तर मादक पदार्थमा खर्च नगर्नुहोस् भनेर दिन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले एउटा क्लज त राख्न सक्नुहुन्छ नि, दिन सक्ने मान्छेले। तपाईँले यो लुगा किनेर लगाउनुहोस् भनेर केही सपोर्ट गर्न सक्नुहुन्छ। दिने मान्छेले सर्टेन कुराहरू, यो बाल बचाउ कार्यक्रममा सहयोग गर्नु होला भनेर बाल बचाउ संस्थाले दिन्छन्। कोहीले वृद्धहरूलाई खर्च गर्ने भनेर दिन्छन्, उनीहरूले लिएर आएर पैसा दिन्छन्। त्यो दिने दाताहरूको पनि सर्टेन कन्डिसनहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ उनीहरूले चाहिँ त्यो भनेको हुनसक्छ है। सर्टेन कुराहरू आइएनजिओहरूले कतिले काम गरिरहेछन्, त्यो आइएनजिओहरूले कुन उद्देश्यले आछन् र कुन उद्देश्यले काम गरिरहेछन् भन्ने कुरो हाम्रो समाज कल्याण परिषदले सबैको फलोअप गरेको छैन। कतिपय संस्थाहरू आछन् र विविध तरिकाले धर्म प्रचारमा पनि लागिराखेका छन्। सरकारको मोनिटरिङ छैन। त्यसकारण के काम गर्न भनेर आथे, के काम गरेछ भन्ने त आइएनजिओहरूले गरिरहेछन्। तर डाक्टर साहब, हिजो मात्रै गृहमन्त्री बालकृष्ण खानले चाहिँ स्वतः रूपमा एमसी पास गर्नुपर्छ भनिदिनु भयो नि त। उहाँलाई जागिर खानु छ। जागिर खानको लागि अब शेरबहादुरजीले प्रधानमन्त्रीले जे भन्नुभएको छ, सरकारमा भएको नाताले, अब सरकारमा नभएको भए अहिले प्रदीप गेवालीले कुनै पनि हालतमा हामीले पास गर्न दिन्नौँ भनेर भन्नुभएको मैले पढेँ सोसियल मिडियामा। अनि उहाँ पनि सरकारमा नहुने पनि बालकृष्णले पनि त्यही भन्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई। यो मन्त्री जागिरकै लागि होला नै भने अध्ययन गरेर बालकृष्ण खाँडले त्यति बेला मन्त्री नहुँदाखेरि भनेको कुरो अब त कस्तो भइसक्यो भने मन्त्रीले चाहिँ गलत कुरो बोल्छन् भन्ने जस्तो भइसक्यो। मन्त्री नहुँदा भनेको कुरालाई महत्त्व दिन थाले जनताले। मन्त्री हुँदा जे मन लाग्यो त्यही बोलिदिने। त्यो भएको हुनाले पनि जनताले अब एउटा मन्त्री भएको छ, मन्त्रीबाट खुसिया छ, खुस्किएपछि चाहिँ उसले भनेको कुरो जस्ट अपोजिट छ। अनि अर्को मन्त्री हुनु गएको छ, उसले भनेको कुरो पहिला प्रतिपक्षमा हुँदाको कुरा र मन्त्री हुँदा फरक छ। जनताले कसलाई, कुन मन्त्रीलाई बुझ्ने, कुन बेलाको मन्त्रीलाई बुझ्ने, मन्त्री नहुँदाको अवस्थालाई बुझ्ने कि मन्त्री भएको हो। त्यही कारण भन्नुको मतलब राजेन्द्र लिङ्गदेनले चोर नेताहरूलाई चोर भन्न थाले भन्ने कुरा सही हो? गाउँमा चोर हो त मैले भन्दैन, सबैलाई चाहिँ एउटै बास्केटमा हालेर चोर भन्न त मिल्दैन। तर के भयो त भन्दा इमेज बिग्रिँदा ए म चोर होइन भने पनि अनि धेरैजसो चाहिँ त्यस्तै व्यवहार भएको हुनाले जनतालाई त्यस्तो इमेज परेको हो। जनता चाहिँ के भन्छ नेताहरू अत्यन्त अप्रिय छु भन्ने कुरा चुनावमा हारेपछि पनि के भनिराखेका हुन्छन् भन्दा म अप्रिय भएँ, मैले राम्रो काम गरेन, जनतामा भिज्न सकेका रहन्छु भन्दैन। के भन्छ थाहा छ तपाईँले? हार्ने जुनसुकै दलको नेतासँग गएर सोध्नुहोस्, उसले मलाई हराइयो, गुटले हरायो, एमालेमा पनि गुट छ, काङ्ग्रेसमा पनि छ, राप्रपामा मलाई गुटले हरायो। कुनै मान्छे देखाउन सक्नुहुन्छ, कुनै नेता देखाउन सक्नुहुन्छ म मेरो कारणले, मैले कुनै काम गर्न नसकेको कारणले हारेछु, अब म फेरि जनताको सेवा गरेर फेरि आउँछु भन्ने कम्तीमा कोहीले त्यो भनेको देखिन्छ। म हारेँ, मेरो आफ्नै कारणले हारेँ। कोही सर्टेन नेताहरू चाहिँ त्यो भन्छन्। नै भने कुनै पनि नेताले के भयो त भन्दा आफ्नो विकनेस, आफ्नो कमजोरी, आफू गाउँमा जान नसकेको, आफूले जनतालाई केही गर्न नसकेको आधारमा हारेको पनि हो। गुटले मात्रै हराएको होइन, गुटमा भए पनि नभए पनि जितेका छन् त कोहीले। तर चोरका कुरा गर्दा प्रचण्डजी बढी तर्सिए नि त अस्ति त्यो सभामा, किन त? अब के भन्दा उहाँलाई अब कोही कस्तो भन्दा सबै गाउँमा सबै नेता छन् नि, सबै नेता भएकाहरूको क्यारेक्टर सबैको राम्रो छ। पहिला गाउँमा काँक्रो चोर्ने र कुखुरा चोर्नेहरू पनि अहिले वडा अध्यक्षहरू भएको छन्। हो त्यो कारणले जनताहरूले चाहिँ चुन्ने त फेरि जनता हो। चोरहरू चाहिँ नेता भयो भन्न त पाइएन। चुनेको को? त्यो चोरलाई त भोट हाल्नु हुन्थेन नि त।
अब चोरलाई चाहिँ भोट हाल्ने चोर पनि भन्ने, त्यही चोरलाई चाहिँ नेता गरेर पनि पठाउने भएको हुनाले निर्वाचित भएको आधारमा प्रचण्डले त्यो भनेको होला, निर्वाचित भएपछि त चोर पनि त सज्जन भयो, किन चोर भन्ने भनेर चाहिँ बम्केको होला। तर एउटा नागरिकको हिसाब किताबले र सचेत नागरिकको हिसाबले म के भन्छु भन्दा मोर देन 80% नेताहरूले आफ्नो चरित्र, आफ्नो व्यवहार, आफ्नो बानी र आफ्नो सम्पत्ति कमाउने मात्र हेर्ने, बोल्दाखेरि जनताको लागि गर्छु, जनताको सेवा गर्नलाई आएको हो भन्ने, अनि आएको 2 वर्षमा चाहिँ काठमाडौँमा घर बनाउने। हेर्नुहोस् सर्वहारा वर्गका अब काङ्ग्रेस त पुँजीपति जो भए, पुँजीपति यसो र उसो यिनीहरू त पुँजी भएका, यिनीहरूलाई लुट्नुपर्छ मार्नुपर्छ भन्ने पनि भयो काङ्ग्रेसलाई त। तर सर्वहारा भएर चप्पल लाएर आएका मान्छेले सबैका श्रीमतीले दाइजो लिएर आएर घर बनाए हुन्छन्। कतिवटा घर छ, कतिवटा गाडी छ। त्यो सर्वहारा के को आधारमा सर्वहारा भनिराख्ने हो? यो सर्वहारा र अब लाल सलाम चाहिँ हटाए पनि हुन्छ, सर्वहारा र लाल सलाम हटाए पनि हुन्छ। बरु अर्कै रूपमा चाहिँ जनताको सेवा गर्ने भनेर सर्वहारा भन्ने, आफू चाहिँ अरबपति भएर बसिरहेको छ, 10 तला माथिको बिल्डिङमा बसेर राजनीति कस्तो भन्दाखेरि नजिकै बसेको पल्लेदारको एउटा घर देखाएको छ, एउटा झुपडी देखाएको छ, यसको सेवा गर्ने हो भनेर जनताले मान्छन्। आफूले 10 तलाको माथिको बिल्डिङ बनाएको छ, गाडीमा चढाएको छ, अनि के गर्नुहुन्छ तपाईँको पार्टीले के गर्छ भन्दा हामी सर्वहाराको हित गर्ने। यही अवस्था डाक्टर साहब, जस्तै लिङ्कडिनजी नयाँ हिसाबमा आउनुभयो र यता अर्को काङ्ग्रेसको महाधिवेशनमा पनि गगन थापा विश्वप्रकाश यस्ता महामन्त्री भएर पनि पुस्तान्तरण केही भयो कि त केही हुन्छ कि त परिवर्तन भन्ने कुरा हुँदाहुँदै देउबाजी त फेरि हुनुभयो। यो कुराले के पुस्तान्तरणको सम्भावना देखिएको छ? सिम्पटम सबै एकैचोटि चितको पट एकैचोटि राजनीतिमा हुँदैन। बिस्तारै हेर्दा गगन थापा यङ जेनेरेसनहरू आछन्। यसको मतलब हार्नेहरू जति सबै खराब र जित्नेहरू जति सबै असल पनि होइन। जितेर जुन आछन् तिनीहरू सबै चाहिँ एकदम दुधले नुहाएको चाहिँ मिस्टर क्लिन मात्रै पनि होइन। होइन, गगन थापाहरू पपुलर छ। गगन थापा किन पपुलर हुनुभयो? गगन थापाले त्यत्रो मत किन लिएर आउनुभयो भन्दा उहाँका केही योगदानहरू पनि छन्। युवा वर्ग जानपर्छ, गगनले केही गर्छ। अब गगनले गरेको कुराहरू केही कुरा हेल्थ मिनिस्टर हुँदाखेरि तपाईँले यो के भन्छ यो हेल्थको हेल्थको बिमा भन्छ नि, हेल्थको बिमा 16वटा कि कतिवटा जिल्लामा गरेको, त्यो अझै बढाउँदै पनि अरू सरकार आएपछि पनि त्यसलाई एक्सटेन्सन गरिरहेछ। त्यो त एउटा जाँदाखेरि अलिकति राम्रो काम गरेको भएको हुनाले यसले गर्छ, यो हिम्मतिलो छ भन्ने हिसाबले हेरेर। व्यवसायको बाख्राको कुरा त फेरि त्यही क्रममा आलोचना भइरहेको। होइन, बाख्राको कुरा त इन्टरभ्यूमा मैले हेरेँ, अनि तपाईँलाई मैले गरेको जस्तो लाग्छ अनि भनेर उहाँले चाहिँ प्रत्युत्तर दिनुभएको थियो। अब यस्तो हो, मेरो विचारमा कुनै पनि पार्टीमा अलि जल्दो बल्दो नेता छ नि, त्यसलाई हिट गर्ने चलन छ। उसलाई के भन्छ, काङ्ग्रेसको जल्दो बल्दो नेता चाहिँ गगन थापालाई गिराउन सकियो, गगन थापालाई बदनाम गर्न सकियो, अथवा अलि राम्रो नेताहरूलाई चाहिँ बदनाम गर्ने एकअर्कामा काङ्ग्रेसकाले पनि एमालेकालाई पनि गर्छन् है। त्यो मैले फेरि कम्युनिस्टहरूले गर्दैनन्, वामपन्थीहरूले गर्दैनन् भन्दैन, मैले सबै देखिरहेको छु। मैले देख्दाखेरि चाहिँ के भन्छ, गगन थापालाई यता हिट गर्ने, अनि कुनलाई टार्गेट अलि राम्रो गर्ने, काठमाडौँमा होल्ड भएको अनि पार्टीमा होल्ड भएको युवा नेतालाई चाहिँ गर्ने हो भने काङ्ग्रेस भनेको तपाईँहरूको गगन थापा जस्तै त हो नि भनेर भन्न पाइन्छ। राम्रो मान्छेलाई चाहिँ बदनाम गर्न पाइयो भने अरू त भाषेभुसी भइहाले भन्ने हिसाब किताबले हुनसक्छ। उतापट्टि पनि त्यस्तै प्रकारले बदनाम गर्ने कुराहरू पनि हुन्छन्, छन्। त्यस कारणले सबै नेताहरूले चाहिँ के भन्दा बदनाम हुने त्यस्ता आधारहरू केही पनि दिन हुँदैन। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सामान्यतया कोही कुराहरू चाहिँ 2-4 जनाले प्रोभोक गरेर आइराखेको पनि कुरा हुन्छ। त्यसलाई चाहिँ अलिकति मास रूपमा लैजाने, सिस्टमेटिकल्ली स्ट्र्याटेजिकल्ली लगेर बदनाम गर्ने हिसाब किताबले त्यो प्लान र प्रोग्राम अनुसार, स्ट्र्याटेजी ट्याक्टिक्स अनुसार पनि ल्याइएको हुनसक्छ। तर काङ्ग्रेसभित्रैका जनताले त्यो देखिरहेको गगन थापाले चाहिँ बाख्रा गरेको भए त गगन थापालाई क्विट गराइदिन्थे नि त। त्यसलाई नराम्रो गरेको त काङ्ग्रेसभित्रैका नेताहरूलाई चाहिँ पनि त हराएका त छन् नि, छैनन् र? नराम्रो काम गर्नेलाई हराएका पनि छन् नि।
राम्रो काम गर्नेलाई पठाएका पनि छन् र एक दुईवटा घटनाक्रम चाहिँ एमाले उठायो भन्दैमा काङ्ग्रेसहरूले चाहिँ त्यसको पछाडि लाग्ने पर्ने कुरो छैन अनि काङ्ग्रेसहरूले उठायो भनेर एमालेहरू लाग्नुपर्ने छैन। तर एउटा कुरो के हो भन्दा नेताहरू अनैतिक भए। यही हिसाबमा माधव नेपाल ओलीहरू किन तर्सिन्छन् भन्दाखेरि लिङ्गदेनज्यूले राजा र राज संस्थाको कुरा गर्दाखेरि उहाँहरू धेरै तर्सिनुभयो। यो अब यो बेलामा त्यो कुरा तर्सिनु पनि आएको हो होइन। यसो हो, ज्ञानेन्द्रको कुरा अलिकति मैले गर्न चाहेँ। गिरिजाबाबुले चाहिँ यो के भन्छ यो सानो बच्चा राजा के गरे बेबी किङको कुरो गिरिजाबाबुले एकदमै त्यो बेबी किङलाई चाहिँ मानेको कुरो के हो त भन्दाखेरि राजालाई हटाउँदाखेरि एकैचोटि हटाउन सकिन्न। बेबी किङको प्रोभिजन राख्ने हो भने ज्ञानेन्द्र पनि छुट्छन् भन्ने हिसाब किताबले र अरू बाहिरी उसले पनि एकैचोटि राजा फाल्ने र आन्दोलन चाहिँ राजा फाल्नको लागि होइन थिएन गरे भन्ने गिरिजाबाबुले पनि अलि पछि उसमा र धेरै नेपाली काङ्ग्रेसको अनि अरू नेताहरूले पनि भन्छन्। पछि अलिकति प्रेसर दिएर राजालाई चाहिँ कुनामा राखेको हो। तर राजालाई चाहिँ एउटा साइड दिने, तिमी पनि बस नागार्जुन गएर बस अनि तिमीलाई पनि सुरक्षा हामीले दिन्छौँ अनि विविध कुराहरू भनेर उनीबाट सत्ता खोसेको हो। तर खोसिसकेपछि जुन एग्रिमेन्ट भएको थियो अब त्यो आइडियल एग्रिमेन्ट भन्ने हो कि नेताहरूसित केही एग्रिमेन्ट चाहिँ ल मैले छोडिदिने हो भने यो कुरा हुनुपर्छ भनेका कुराहरू तात्कालीन नेताहरूले भनेको कुराहरू चाहिँ पछि ती नेताहरूले नमानेको कारणले चाहिँ ज्ञानेन्द्र चाहिँ अलि दुखी। कमल थापा हार्दाखेरि किन राजालाई दोष दिए त्यसो भएदेखि अहिले आएर कमल थापा हार्दाखेरि कमल थापाको कस्तो भयो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कमल थापा मन्त्री हुन जाने अरू सबै चुप लाएर थपडी बजाएर ठिक हो भनेर बस्ने, कति दिन बस्ने, कति वर्ष बस्ने, कतिचोटि मन्त्री हुनुभयो, के गर्नुभयो, यो सबै जग जाहेर छ। त्यसो हुँदा कमल थापाप्रतिको वितृष्णा अहिले चाहिँ यो राजेन्द्र लिङ्गदेलमा चाहिँ आएको हो। विकल्प खोजे र कमल थापा धेरैचोटि मन्त्री आफ्नै लागि पार्टी भनेको व्यक्ति भनेको पार्टी उहाँले गराउनु भएको हुनाले त्यसको पुरस्कार राम्रो पुरस्कार चाहिँ उहाँले पाउनुभयो। अब जिरोबाट सुरु नगरिकन अब पहिलाका कुराहरू यो होइन अब अहिले राजालाई गाली गर्दै हिँड्नु भएको छ। अहिले राजालाई गाली त के भन्छ अध्यक्षमा उठ्नुभन्दा अगाडि राजालाई गाली गर्न सक्नु नि। योभन्दा अगाडि राजालाई गाली गरेको भए बल्ल थाहा हुन्थ्यो, चुनावभन्दा अगाडि चाहिँ हुन्थ्यो। जब आफू चुनाव हार्नुभयो अनि ग्रान्ड डिजाइन भनेर यो दोष दिनु बेकारको कुरो हो। हेर्नुहोस् उहाँले आफ्नो कर्मको फल राम्रो गरी बिहोर्नुभयो। कतिचोटि मन्त्री हुन जानुभयो, त्यो मन्त्री हुन गएको राप्रपाका समर्थकहरूले रुचाएको थिएनन् भन्ने कुरो राम्ररी बुझेर अब राम्रो तरिकाले काम गर्छु, अब म मात्रै मन्त्री हुन जान्न भन्ने कुरो कमल थापाले बुझे। अन्तिममा डाक्टर साहब हजुर कहिलेकाहीँ नेताहरूले पुराना कुरा कोट्याएर पनि बजाउने गर्दा रहेछन्। केपी ओलीले प्रचण्डलाई राजाकै कुरा गर्दाखेरि जोड्न खोजेको 5 बुँदे शर्त गरेको हो भन्ने कुरामा प्रचण्ड तर्सिनु भयो। प्रमाणित गर्नुहोस् नभए तपाईँले माफी माग्नुपर्ने भन्ने कुरामा बहस भयो। यो कुरा के थियो? त्यो आफू अप्ठ्यारोमा पर्दा निकाल्ने कुरो त्यो चाहिँ नेताहरूसँग कोही कुराहरू के भन्दा यो सही भएको प्रचण्ड र खड्ग ओलीको पनि अघि 6 महिना कि कति महिना चाहिँ कति 2.5 महिना चाहिँ 2.5 वर्ष प्रधानमन्त्री हुने। अब एउटाले चाहिँ सही भएको भन्ने, अर्कोले चाहिँ सही नभएको भन्ने, यथार्थ कुरो के हो भन्दाखेरि खै हामीलाई थाहा छैन भन्ने। तर त्यो भएको हो भन्ने जनता र पार्टीका धेरै अधिकांश व्यक्तिहरूलाई छ र सफेद झुट बोल्न जान्ने, सही गर्ने, सहमति हुने राजासित होस्, प्रचण्ड र गिरिजासित होस् अथवा ओली र शेरबहादुरसित होस्, यिनका भित्री साँठगाँठहरू लिखित अलिखित के हुन्छन् त्यो थाहा छैन। मिल्दासम्म सबै ठिक, शेरबहादुर र ओली मिल्दासम्म सबै ठिक। अनि जब शेरबहादुर चाहिँ सित मिलिएन अनि शेरबहादुरको लुपोल्स अनि खड्ग ओलीका लुपोल्स अनि प्रचण्डका लुपोल्स, यी यस्तालाई काइते कुरा भन्छु मैले। सकिन्छ अलि दौर तरिकाले 11th आवरमा भन्ने, आफू साइड लागेपछि अनि त्यो कुरा उठाएको कुनै तुक हुँदैन। त्यो सहमत भएको अब ज्ञानेन्द्रले पनि केही भन्नु पर्थ्यो होइन, मसँग सहमति भएको यो हो, डेट यो हो, तिमीहरू कस्ता हो भनेर यो कुरो जनतामा ल्याएको भए त हुन्थ्यो नि त। अनि ज्ञानेन्द्र पनि चुप लाएर बस्ने अनि सहमति भएको छ, यस्तो सहमति हो भन्ने कुरो पनि कसरी
अर्थ लगाउने